एमआईटी कलेज हामी गत वर्षबाट सञ्चालनमा ल्याए पनि यो काठमाडौँ मोडल कलेज केएमसी नेटवर्क अन्तर्गत रहेको हुनाले गर्दा केएमसी आफैमा लामो समयदेखिबाट एजुकेसनमा एउटा इम्प्याक्ट पारिराखेको संस्था हो र यसको विरासत हेर्ने हो भनेदेखि 2000 AD देखिबाट अहिलेसम्म 25 वर्षमा हाम्रो करिबन ठुलो देशमै वान अफ द बिगेस्ट आल्मुनाई उत्पादन गरेको संस्था हो। यस अन्तर्गत हामीले गत वर्षदेखिबाट अमेरिकन युनिभर्सिटीको सहकार्यमा जसरी यो मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी सञ्चालन गऱ्यौँ त्यसको ब्रान्डिङमा अवेरनेस पनि पुगोस् भन्ने हिसाबले आईसीटी अवार्ड जुन देशमा नै एउटा प्रेस्टिजियस अवार्डको रूपमा मानिन्छ त्योसँगको सहकार्य गर्दाखेरि हामीले दुवै पक्षलाई भिजिबल हुने गरी विन विन सिचुएसनमा काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले सहकार्यको सुरुवात गरेका छौँ। सो पक्कै पनि आईसीटी अवार्ड एउटा प्रेस्टिजियस अवार्डको रूपमा हाम्रो नेपालमा रिकग्नाइज भइसकेको छ। त्यसो हुनाले गर्दा मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी यो आफैमा नयाँ ब्रान्डिङ गरेर हामीले गत वर्षबाट सञ्चालनमा ल्याए पनि यसको प्यारेन्ट अर्गनाइजेसन काठमाडौँ मोडल कलेज केएमसी नेपालकै वान अफ दि बिगेस्ट एजुकेसन नेटवर्क अन्तर्गत रहेको हुनाले गर्दा यसलाई सकेसम्म ठुलो नेपालको मासमा र आईटी कम्युनिटीमा पुर्याउनको लागि बिजनेस र आईटी कम्युनिटीमा पुर्याउनको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले साथसाथै हामीले एउटा कम्युनिटी इन्टिग्रेसनको लागि कम्युनिटी इम्प्याक्टको लागि पनि सहकार्य गर्नको लागि आईसीटी अवार्डसँग चाहिँ समन्वयको प्रयास गरेका छौँ। आईसीटी अवार्ड अहिले आफैमा ब्रान्ड बनिसकेको छ। हरेक वर्ष यसले नयाँ विधामा चाहिँ अवार्डहरू थप्दै गएको मैले देखिराखेको छु। त्यसो हुनाले गर्दा अब यसले प्राइभेट लगायत एनजिओ साथसाथै सरकारी संस्थाहरूमा र व्यक्तिगत रूपमा पनि र स्टार्टअपहरूमा पनि धेरै नै चाहिँ रिच आउट गरिसकेको अवस्था मैले देखेको छु। आईसीटी अवार्डको अबको समन्वय भनेर भनेको विशेष गरी स्टार्टअपहरू क्रिएसन इकोसिस्टम बिल्डिङमा फोकस रह्यो भनेदेखि यसले भविष्यका दिनमा अझै ठुलो इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ। आईसीटी अवार्ड जस्ता अवार्डहरूले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। विशेष गरी नेपालमा अहिले ब्रेन ड्रेनको अवस्था छ। एउटा बच्चा कन्सिभ भएदेखिबाट नेपालमा जन्मेर +2 सम्म पढिसकेपछि ऊ अवसरको खोजीमा बाहिर गइरहेको अवस्था छ। त्यसमा नेपाल सरकारको ठुलो लगानी छ। अहिले हामीले जति नै क्वालिटी एजुकेसन भनेर भनिराखे पनि बाहिरी कन्ट्रीहरूलाई फरेन कन्ट्री र डेभलप कन्ट्रीहरूलाई ह्युमन रिसोर्स प्रोडक्सनमा सपोर्ट गरिराखेको मात्र देखिन्छ। यसले भोलिका दिनमा नेपालको इकोनोमीलाई सपोर्ट गर्ने लङ टर्म भिजन हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसको लागि आईसीटी अवार्ड जस्ता अवार्डहरूले नेपालमा नै बसेर नेपालमा नै केही गर्न सकिन्छ स्टार्टअपहरू विभिन्न उद्यमशीलता लगायत का अप्सन्सहरूमा इन्करेज गर्न सकेको अवस्थामा नेपाली माटोमा नै रहेर नेपाली ह्युमन रिसोर्सलाई नै इन्गेज गरेर नेपालमा उद्यमशीलता क्रिएट गर्नको लागि अवार्डहरूले अझ बढी भूमिका खेलेको हुन्छ जस्तो मलाई लाग्छ। सो अब आईसीटी अवार्डको ग्रान्ड फिनाली आउँदैछ 20 डिसेम्बरमा। यहाँहरू सबैजना रेडी हुनुहुनेछ, रेडी भइराख्नु भएको छ होला र त्यसको लागि यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। गुड लक।